लकडाउन सुरु भएको आज 47औं दिनमा हामी छौं। यस बीचमा नागरिकलाई अति आवश्यक पर्ने चीज वस्तु र सेवाहरूको सम्बन्धमा पनि नेपाल सरकारबाट विभिन्न निर्णयहरू भएर त्यस्ताहरूलाई चालू गर्ने भन्ने भएको छ र त्यो बमोजिम अहिले कार्यान्वयन पनि भइराखेको छ र अहिले जुन सडकमा गाडीहरू देखा परेका छन् ती गाडीहरूलाई जुन रूपमा चाहिँ चलिराखेको त्यसलाई अलिकति व्यवस्थित गर्नको लागि हामीले टाइमिङ सिस्टम चाहिँ सुरु गरेका छौँ र त्यो बमोजिम उपत्यकामा छिर्ने मालवाहक निर्माण सामग्री बोकेका मालवाहक ट्रिपर ट्रकहरूलाई राति 8 बजे भन्दा पछाडि र बिहान 6 बजे भन्दा अगाडि मात्रै आवाजावत गर्न दिने भन्ने एउटा निर्णय त्यो भएको छ। अर्को भनेको जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले बिहान 9 बजेदेखि 10:30 बजे भित्र अफिस पुगिसक्नुपर्ने र बेलुका 5 बजेदेखि 6 बजेभित्र घर फर्किसक्नुपर्ने र त्यस्तै बैङ्क र वित्तीय कर्मचारीहरूको हकमा चाहिँ 3:30 बजे दिउँसो 3:30 बजेदेखि 5 बजेभित्र अफिसबाट घर फर्किनु पर्ने भन्ने व्यवस्था गरिएको छ र त्योभन्दा बाहेकको टाइममा कसैले पनि मुभमेन्ट गर्नुहुने छैन। त्यस्तै तेस्रो कुरा यो जुन अत्यावश्यकीय सामानहरू छ जुन जसलाई ढुवानी गरिराखेको छ ती अत्यावश्यकीय चिज वस्तुहरू जस्तै फलफुल तरकारी खाद्यान्न लगायतका चिज वस्तु बोकेका भेहिकलहरू जेनरली बिहान 3-4 बजेदेखि बिहान 10 बजेसम्म मात्रै मुभमेन्ट गर्ने दिउँसोको टाइममा सामान्यतया नगर्ने भन्ने गरिएको छ र यसको अलावा जुन पासहरूको कुरा छ विभिन्न मितिमा जारी भएका पासहरू जुन छन् जो व्यक्तिहरूले बोकेर हिँड्नु भएको छ ती पासहरू चाहिँ जुन प्रयोजनको लागि र जुन दिनको लागि हो त्यो दिन र प्रयोजनमा मात्रै प्रयोग गरिदिनु हुन र अन्यथा त्यसको चाहिँ प्रयोग भएको पाइयो या त्यसको दुरुपयोग भएको पाइयो भने त्यस्तालाई पनि हामी पास थुत्ने र त्यो गाडीलाई होल्ड गर्ने कारवाही गर्ने काम गर्छौँ र यसको साथै हामीले चाहिँ जुन 2 दिन अगाडि मात्रै नेपाल सरकारबाट 42 आइटमहरूको सम्बन्धमा जुन निर्णय भएको छ ती विभिन्न चाहिँ कारखानाहरू कार्यालयहरू खुल्ने भन्ने विषयमा जुन निर्णय भएको छ त्यस्ता कार्यालयहरू त्यस्ता उद्योगहरू कारखानाहरू खोल्ने सम्बन्धमा नेपाल सरकारबाट निर्णय भए बमोजिम त्यस्तो कारखाना उद्योग र कार्यालयहरूले आफ्नो सम्बन्धित नियमन निकायबाट आधिकारिक पत्र लिएर आएर त्यो पत्रको आधारमा मात्रै सवारी साधन चलाउने भन्ने निर्णय भएको छ र त्यो बमोजिम सबैले गर्नुहुनेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com